हेलो गाइज नमस्ते म निलेश वेलकम टु ब्याक माई च्यानल द टेक्निकल इन्फर्मेसन नेपाल। आज म हजुरहरूलाई एकदमै सिम्पल तरिकामा एकदमै राम्रो फोटो एडिट गर्न सिकाउने छु। र त्योभन्दा पहिले हजुरले अहिलेसम्म भिडियोलाई लाइक सब्सक्राइब अल नोटिफिकेसन अन गर्नु भएको छैन भने प्लिज लाइक सब्सक्राइब अल नोटिफिकेसन अन गरिदिनु होला र एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। भिडियो मन परेपछि सेयर पनि गरिदिनु होला र हामी सिधै भिडियोको तर्फ बढ्दैछौँ। र सबभन्दा पहिले हजुरले एउटा एपलाई डाउनलोड गर्नुपर्छ या हजुरहरूको मोबाइलमा अलरेडी हुनुपर्छ त्यो एप, र धेरै साथीको मोबाइलमा त्यो एप हुनुपर्छ र जसकोमा छैन त्यो साथीले यसलाई डाउनलोड गर्नु होला। PicsArt हजुरहरू प्ले स्टोरमा गएर यहाँ लेखिदिनु होला। भिडियो बिना स्किप गरेर पुरा हेरिदिनु होला किनकि इम्पोर्टेन्ट चिज मिस हुन सक्छ। PicsArt लेखिदिनु होला। PicsArt लेखेर सर्च गर्नु होला। त्यसपछि यसलाई डाउनलोड गर्नु होला। मेरोमा अलरेडी डाउनलोड छ, अपडेट माग्दैछ, म अपडेट दिन्छु त्यसलाई। अपडेट माग्दैछ, मैले अपडेट दिदिएँ। हजुरहरूलाई यसलाई डाउनलोड गर्नु होला र यसलाई सिम्पली ओपन गर्नु होला। ओपन गर्नुभयो भने चाहिँ यसलाई ओपन गर्नु होला। ओपन हुँदैछ। ओपन गरेपछि हेर्नुहोस् यता प्लसको आइकन दिएको छ बिचमा, त्यसमा टच गर्नु होला। प्लसको आइकनमा टच गर्नुभयो भने चाहिँ हजुरलाई जुन फोटो एडिट गर्ने मन लाग्यो त्यो फोटो आफ्नो मोबाइलबाट आफ्नो ग्यालरीबाट लिनु होला। जुन फोटो हजुरलाई एडिट गर्ने मन लागेको छ त्यो फोटो यहाँबाट लिनु होला। सिलेक्ट गर्नु होला आफ्नो फोटो। म यो फोटो एडिट गरेर देखाउँछु हजुरलाई। हेर्नुहोस् जुन फोटो चाहियो त्यो गर्नु होला। त्यसपछि एड आउँछ, एडलाई काटिदिनु होला। काटेपछि यो भइहाल्यो। त्यसपछि हजुरहरू सबभन्दा पहिले टुल्स लेखेको छ, हेर्नुहोस् टुल्समा टच गर्नु होला। टुल्समा टच गरेपछि हजुरहरूले यसमा जानु होला। इग्नेन्सी लेखेको छ, हेर्नुहोस् इग्नेन्सी लेखेको छ, यसमा टच गर्नु होला। यसमा टच गरेपछि यसलाई थोडा बढाउनु होला, 42 तक राख्नु होला। त्यसपछि यसलाई फुल गरिदिनु होला। फुल गरेपछि हेर्नुहोस् हाम्रो ब्याकग्राउन्ड त राम्रो देखिहाल्यो, तर हाम्रो चेहरामा, हातमा, अनुहारमा ब्याकग्राउन्डको कलर आयो। त्यसपछि यो माथि इरेजर दिएको छ टपमा, हेर्नु यसमा टच गर्नु होला। टच गरेपछि यसलाई यसरी जुम गरिदिनु होला। जुम गरेपछि यसरी जुम गरेर यस्तो गरेर इरेजरमा टच गरेर यसलाई यसरी मेटाइदिनु होला। आफ्नो चेहरामा, हातमा जता जता त्यो लागेको छ त्यता त्यता मेटाइदिनु होला। यसरी यसलाई हटाइदिनु होला। हेर्नुहोस् यसरी साफ गर्नु होला र इरेजर यसरी मेटाइदिनु होला। ठिक छ। त्यसपछि हातको पनि मेटाइदिनु होला। यसरी ह्यान्डको, हातको पुरा साफ गरिदिनु होला यसरी। त्यसपछि जहाँ जहाँ ओपन छ हजुरको शरीर त्यसमा यसरी मेटाइदिनु होला। सिम्पलले मेटाइदिनु होला। मेटाएपछि त्यसलाई ओके गरिदिनु होला। यसलाई पनि ओके गरिदिनु होला। फेरि त्यही टुल्समा जानु होला। टुल्समा गएपछि एडजस्ट लेखेको छ, हेर्नुभयो एडजस्ट लेखेको, त्यसमा टच गर्नु होला। त्यसमा टच गरेपछि ब्राइटनेसलाई थोडा बढाइदिनु होला। ब्राइटनेसलाई। भिडियो थोडा लामो हुन सक्छ, बिना स्किप गरेर हेर्नु होला। त्यसपछि यसमा जानु होला। यसमा गएर यसलाई पुरा बढाइदिनु होला। यसमा गएर पुरा बढाइदिनु होला। त्यसपछि यसलाई ओके गरिदिनु होला। त्यसपछि हजुरहरू एफएक्स इफेक्ट लेखेको त देख्नुभयो, एफएक्स इफेक्ट, त्यसमा टच गर्नु होला। त्यसमा टच गरेपछि हजुरहरू एफएक्समा आउनु होला। हेर्नुहोस् यहाँनिर एफएक्स छ, यसमा टच गर्नु होला। त्यसपछि दोस्रो नम्बरमा टच गर्नु होला। दोस्रो नम्बरमा टच गरेपछि थोडा टाइम लाग्नेछ सर्चको लागि। त्यसपछि यसरी हेर्नुहोस् दोस्रो नम्बरमा आइहाल्यो। यसलाई यो ठिक छ, बिचकोलाई हेर्नु होला, यसरी मिलाउनु होला।
हेर्नुहोस् यसरी मिलाउनु होला, मिलाएर राख्नु होला, थोडा मिलाउनु होला, धेरै नमिलाएर बिचकोलाई थोडा बढी राखिदिनु होला। त्यसपछि हाम्रो चेहरामा फेरि ब्याकग्राउन्डको कलर आइसक्यो। फेरि माथि हेर्नुहोस् इरेजर छ, त्यसमा गएर इरेजरमा गएर हेर्नुहोस्, इरेजरमा गएर यसरी फेरि त्यो मेटाइदिनु होला इरेजरले। यसरी साफ गरिदिनु होला आफ्नो अनुहार, यसरी अनुहार साफ गरिदिनु होला इरेजरले। फेरि ह्यान्ड साफ गरिदिनु होला। हामी त त्यो ब्याकग्राउन्डमा अरू कपडामा त्यो कलर हाल्न चाहन्छौँ नि, त शरीरमा हामी इरेज गरिदिनु होला, त्यसमा हटाइदिनु होला, यसरी हटाइदिनु होला। हटाएपछि हेर्नुहोस्, त्यसपछि यहाँबाट फेरि ओके गरिदिनु होला। ओके गरेर फेरि यसलाई ओके गरेर फेरि एफएक्स इफेक्ट लेखेको छ, एफएक्स इफेक्ट लेखेको छ, त्यसमै टच गर्नु होला। त्यसमै टच गरेपछि फेरि लास्टमा जानु होला, कलर छ लास्टमा, कलरमा टच गर्नु होला। टच गरेपछि यहाँ कलरको चिन्ह दिएको छ, कलर रिप्लेस लेखेको छ, देख्नुभयो? कलर रिप्लेसमा टच गर्नु होला। टच गरेपछि यसको ब्याकग्राउन्डको त्यहाँनिर लगेर यसरी प्लसलाई राखिदिनु होला। राखेपछि हेर्नुहोस् यसरी यो जुन कलर राख्न चाहनुहुन्छ त्यसरी हजुरले यहाँबाट कलर राख्न सक्नुहुन्छ, जुन कलर हजुरहरूलाई मनपर्छ यसरी राख्न सक्नुहुन्छ। जस्तै मैले यो कलर राखेँ होइन। त्यसपछि हामीले यस्तै गरेर इरेजरमा गएर फेरि चेहरालाई इरेज गर्नुपर्ने हुन्छ। आफ्नो चेहरा फेरि इरेज गर्नु होला। इरेज गरेपछि ह्यान्डलाई पनि थोडा इरेज गरिदिनु होला, जता जता ओपन छ शरीर त्यता इरेज गरिदिनु होला। इरेज गरेपछि हेर्नुहोस् यो भइहाल्यो, यो भइहाल्यो। त्यसपछि यसमा ओके गरिदिनु होला, यसलाई पनि ओके गरिदिनु होला। ओके गरेपछि यसमा हजुरहरू कुनै चिज राख्न चाहनुहुन्छ, यसमा हजुरहरू कुनै चिज एड गर्न चाहनुहुन्छ, फोटो जस्तै मानौँ बर्डको फोटो भयो या टाइगरलाई यता इम्बाउन चाहनुहुन्छ, कुनै चिज पनि राख्न चाहनुहुन्छ भने चाहिँ फेरि हजुरहरू यसमा एड फोटो लेखेको छ, यसमा जानु होला। एड फोटोमा गएर यताबाट हजुरलाई जुन राख्न मन लाग्छ, जस्तै मैले यसलाई राखेर देखाउँछु। हेर्नु, एउटा बर्डलाई, चरालाई यसरी, फेरि उल्टा छ भने चाहिँ यसलाई यता गएर यसलाई सुल्टा गर्नु होला। फाइल रोटेट लेखेको छ, यसमा गएर यसलाई सिधा गर्नु होला र यसलाई यसरी बढाएर यसरी आफ्नो हिसाबमा मिलाएर राख्नु होला। यसरी जस्तै हेर्नुहोस् यसरी मिलाएर राख्नु होला, यसरी मिलाएर राख्नु होला, थोडा सानो गर्नुपर्छ। यसरी मिलाएर राख्नु होला र यसलाई के गर्नु होला भनेपछि इरेजरमा गएर यसरी जुम गरेर यो मेटाइदिनु होला, किनभने चाहिँ पछाडिबाट बसेको देखिनेछ, नत्र बसेको छैन जस्तो लाग्ने। यसरी मेटाइदिनु होला थोडा। यसरी मेटाएपछि हेर्नुहोस् अब यो लाग्दैछ बसेको जस्तो। त्यसपछि यसलाई ओके गरिदिनु होला। ओके गरेपछि हेर्नुहोस् हाम्रो यो फोटो एडिट भइसक्यो। यसरी नै हजुरहरू पनि एडिट गर्न सक्नुहुन्छ। एकदम सिम्पल तरिका छ, एकदम सजिलो तरिका छ र हजुरहरू यसरी आफ्नो फोटो एडिट गर्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियोलाई लाइक सब्सक्राइब अल नोटिफिकेसन अन गर्नु भएको छैन भने प्लिज लाइक सब्सक्राइब अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि आगामी दिनमा यस्तो राम्रो टेक्निकल भिडियोहरू सबभन्दा पहिले हजुरकोमा पुग्नेछ। र एउटा मिठो कमेन्ट र भिडियो सेयर पनि गरिदिनु होला। त्यसपछि फोटो सेभ गर्नको लागि हेर्नुहोस् यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि त्यसपछि हजुरहरूले यसमा एरो दिएको छ, देख्नुभयो? यसमा टच गर्नु होला। एरोमा टच गरेपछि थोडा एड आउनेछ, एडलाई काटिदिनु होला। एडलाई काटेपछि हेर्नुहोस् सेप आयो, सेपमा टच गर्नु होला। त्यसपछि तल सेप लेखेको छ, हेर्नुहोस् सेभ पिक्चर अन योर डिभाइस, यसमा पनि सेभ गरिदिनु होला। सेभ भइसक्यो, डन गरिदिनु होला। डन गरेपछि फोटो सेभ भइहाल्यो। हेर्नुहोस् अब हामी हाम्रो ग्यालरीमा गएर त्यो फोटो हेर्नेछौँ। हेर्नुहोस् त्यो फोटो हाम्रो ग्यालरीमा आइसक्यो। हेर्नुहोस् त्यो फोटो हाम्रो ग्यालरीमा आइसक्यो। एकदम सिम्पल तरिका छ, हजुरहरू पनि ट्राई गर्नु होला। यस्तै राम्रो राम्रो भिडियोहरू म लिएर आउने नै छु पछि। अहिलेको लागि थ्याङ्क यू।